सपना टूटा तिमी टाड़ा भैरा मन को धोको अपुरो भो सुनना माया सुनना माया तिमी शीतल छाया गाडा मेरो माया छनी गाडा ए मेरो प्यारा नभई देउ टाढा माया छनी गाडा मेरो माया छनी गाडा एक हिसाबले त्यो सोच्दाखेरि त सपना जस्तै पनि भइरहेको थियो मलाई हैन तर बिप्ने हुन्छ हैन अहिले चाहिँ त्यस्तै बिप्ने जस्तो लागेछ जस गर्न पाइएछ हैन हजुर अब खुसी नै छौ पहिला पनि सानोमा हिरोइन बन्छु भन्ने सपना थियो तपाईं हजुर बच्चादेखि नै थियो अनि आज त्यही बच्चादेखि नै भएर नै आज हुन भएको छु अनि मैले भिजुअलहरू पनि गरिरहेको थिएँ अनि एकासी दाईहरूले चान्स दिँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो उहाँ कतिको ह्यान्डसम हुनुहुन्छ ह्यान्डसम त अब हिरो भइसकेपछि ह्यान्डसम हुनुहुन्छ नि हुनुहुन्छ ठुलो हुन्छ नि लपट ठ्याक्कै भाइरल भन्दाखेरि चाहिँ सबैको आँखामा हुने तपाईँ सबैको आँखामा हुनुहुन्छ अहिले अब त्यो अब नेगेटिभ पनि हुनसक्छ पोजिटिभ तरिकाले पनि हुनसक्छ त्यो हिरो भन कि उहाँहरूको नायक नायकको लभ पार्न तपाईँले चिठीको यताउता मेसेन्जर काम गर्नुभएको मैले त सही अड्कल अहिले आदि फिल्म हेरेर जस्तो अनुभव भयो अब मेरो जस्तो मेरो उहाँले भनिरहँदा के भयो फिल भयो त एकैचोटि तपाईँ पनि आकाशबाट खसेर जस्तो म त एकदम सक थिएँ होइन कसैले प्र्याङ्क गरेको हुन्छ नि त आज खेतमा रोपाई गर्दाखेरि पनि गाउने हलो जोत्दाखेरि पनि गाउने होइन भेडा बाख्रा चलाउन जाँदाखेरि पनि गाउने त्यसरी चाहिँ गर्दा गर्दै गर्दा गर्दै अब मिठै रहेछ मायाको हाँसो 100% मेरो माया हो साँचो यो टकुरा भन्छु हल्का हल्का हाँसी देऊ न माया त्यही हाँसोमा फसेको छु सुन न उसले तिमीलाई मन पराउँछ बुझ न उसको कुरा तिमीहरू के कुरा गर्छौ के उसले मन पराउँछ तिमीले पनि मन पराउँछ नाटक किन गरिरहेछ किन भाव खाजी गरिरहेछौ तिमीले उसले मन पराउँछ तिमीलाई थाहा छ तिमी पनि मन पराउँछौ अनि पहिला उसले प्रपोज गर्दा तिमीले रिजेक्ट गरेको होइन कि तिमी मन पराउँदैनौ भन उसले पनि तिमीलाई मन पराउँदैन कि होइन उसले मनदेखि चाहन्छ तिम्रो लागि कति केटीहरूलाई रिजेक्ट गरेको छ उसले यदि तिम्रो सम्पत्ति नै हेरेको थियो भने नि अरू केटी पनि थियो कि उसकोमा अरू पनि लाइन लागेको थियो उमा के कमी छ मलाई लाइन थाहा थिएन कि अब कहाँदेखि मैले एक्टिङ करियर स्टार्ट गर्ने हो सायद मलाई लाग्थ्यो मेरो सपना सपनामै बनेर टुट्छ होला जस्तो लाग्थ्यो क्या तर कस्तो भन्दाखेरि यदि म पछि राम्रो हुँदै गएँ या मेरो करियर बढ्दै गयो भने यदि मलाई कसैले सोध्यो भने तपाईँको एक्टिङको गडफादर को भन्दाखेरि मैले करण अर्जुन सर भन्छु क्या कसैले तपाईँलाई यो फिल्म किन हेर्ने त भन्यो भने तपाईँको जवाब म त अब फिल्म किन हेर्ने भनेर भन्यो भने अब दर्शकहरू स्वागत छ नयाँ शैली .com सहित सम्पूर्ण मिडियामा आज हामी एउटा फरक सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ स्टुडेन्ट अथवा नेपालीमा विद्यार्थी भन्ने चलचित्र निर्माणको क्रम अगाडि बढेको छ र चलचित्र स्टुडेन्टको यो टिम हामी माझ उपस्थित हुनुभएको छ आज हामी विशेष गरी यो स्टुडेन्ट भन्ने चलचित्र कस्तो खालको छ र यसमा भएका गीतहरू गायक गायिकाबाट थोरै हामी सुन्ने पनि छौँ यो चलचित्र कहिले रिलिज हुँदैछ यी आवत विषयमा हामीसँग चलचित्रको टिम निर्देशक गायक गायिका मोडल दुवैजना मोडलहरू अनि अरू पात्रहरू पनि उपस्थित हुनुहुन्छ उहाँहरूसँगै हामी कुराकानी गर्नेछौँ सुरुमा यहाँहरू सबैले स्वागत गर्न चाहन्छु म यता छेउबाट परिचय पाउनु है सर मेरो नाम अर्जुन पौडेल मतलब यो मुभीको करण अर्जुन डाइरेक्टर है निर्देशक हुनुहुन्छ तपाईँ है अरू करण दादा हुनुहुन्छ म चाहिँ भाइ हो नमस्कार म चाहिँ यस गीत स्टुडेन्ट मुभीको सिङ्गर नाम बबिता थापा हजुर सरले भन्नुहुन्छ सर त चिते हुनुहुन्छ भन्दा अलिकति नमस्कार म उमेश मुस्कान यस फिल्ममा मेरो चाहिँ गीत छ होइन सिङ्गर हो यो फिल्मको नमस्ते म चाहिँ सङ्गीता छेत्री स्टुडेन्ट मुभीमा
मोडेलको भूमिका हो हजुर मोडेलको भूमिका निभाइराखेको हिरो नायिका हिरोइन नमस्ते मनीष युके म चाहिँ एउटा स्टुडेन्ट मुभीमा चाहिँ नायकको भूमिका निभाइरहेको छु हजुर नमस्ते म अंशुल डाङ्गे म यस स्टुडेन्ट मुभीमा कान्छो हिरो जस्तै आफ्नो चाहिँ निर्वाह गरिरहेको छु सुरुमा चाहिँ म निर्देशकज्यूबाटै बुझ्न चाहेँ होइन तपाईँहरूले यो फिल्म बनाउँदै गर्दा स्टुडेन्ट भन्ने फिल्म बनाउन किन आवश्यक भयो भन्ने ठान्नुभयो के कन्सेप्टले बनाउन जाँदै हुनुहुन्छ अब छिट्टै सम्भवको छिट्टै निर्माण पनि सम्पन्न होला होइन हाम्रो कस्तो भयो भने यो मुभी चाहिँ हामीले पहिल्यैबाट लेखेको लगभग 2 वर्ष भयो लेखेको अनि अब मुभी बनाउँदै जाँदा अहिले अब अहिले लास्ट हाम्रो प्रेम संसार बनाइयो त्यस पछाडिको अब के बनाउने त अब नाम राख्ने भन्ने त स्टुडेन्ट भन्ने त राख्ने भन्ने कुरो थिएन त्यही पनि अब स्टोरीले जस्तो स्टोरी हामीले लग्यौँ जस्तो जस्तो स्टोरी लग्यो अनि यसो सोच्दाखेरि अब यसमा अलिकति म्याचो स्टुडेन्टको लागि हुन्छ भनेर अनि स्टुडेन्ट भन्ने लाग्यो अब यो स्टुडेन्ट भन्ने बित्तिकै अब कस्तो भने चाहिँ अब हाम्रो बालबालिकालाई घरमा कस्तो वातावरणले हुर्काएको छ राम्रो तरिकाले हुर्काएको छ भने त्यो बच्चा ठुलो भएपछि कस्तो हुन्छ अब घरमा अब जस्तै जाँड खाने रक्सी खाने त्यस्तो तरिकाले बच्चालाई हुर्काएको छ भने त्यो बच्चा पछि गएर कस्तो हुन्छ जस्तै अब बिग्रिन्छ नि बच्चाहरू कोही जाँड खाने कोही भाङ खाने होइन यस्तो हुन्छ नि त अब स्कुल लाइफमा जस्तै क्याम्पस लाइफमा ड्रग्सहरू पनि लिने गर्छ कुन तरिकाले लिन्छ त साथी साथीको लयमा लिन्छ कि अलिकति शिक्षामूलक बनाउन खोजेछौँ हामी भनेपछि जस्तो विद्यार्थीको पहिलो स्कुल अथवा शिक्षा लिने ठाउँ नै घर हो भनिन्छ घरको वातावरण कस्तो छ भन्ने कुरा अब घर राम्रो छ नराम्रो छ भन्ने डिटेलतिर चाहिँ अब चलचित्र हेरेपछि पनि थाहा दियौँ होइन कहिले अलिकति मिस्ट्री पनि राख्नुपर्छ चलचित्रको बारेमा ठिकै छ अब हामी गायक गायिकातर्फ पनि जान चाहँ गीत कस्तो खालको गीत छ सर एकदमै रोमान्टिक खालको र डान्सिङ अनि एउटा चाहिँ सेन्टी गीत पनि छ त्यो कथाले मागेअनुसार अनि तपाईँको चलचित्रमा कतिवटा गीत छ त्यहाँ गाउनु भएको छ कतिवटा 3 वटा छ सर 3 वटा छ गायक गायिका उहाँ दुवैजनाको नै हो त्यहाँ सबै गीतहरू होइन अर्को एकजना चाहिँ कसको भन्नुभयो हजुर तपाईँले गाउनुभएको गीत तपाईँलाई मनपर्ने 3टा मध्ये पहिला सुरुमा गाउँ अरू पनि गाउन लाउन तर एउटा चाहिँ सुरुमा गाइहाल्नु म गाइहाल्छु है त हजुर त्यसपछि बहिनी पनि गाउनु होला गायिकाले पनि है पाले पालो त होला नि होइन सपना टुट्यो तिमी टाढा भएर मनको धोको अपुरो भो सुन न माया सुन न माया तिमी शीतल छाया तिमी नै हो माया मेरो तिमी नै हो माया तिमी नै हो माया मेरो तिमी नै हो माया सुन न माया गायिकाले अब त्यसको रेस्पोन्स गर्नुपर्छ कस्तो छ माया छ नि गाडा मेरो माया छ नि गाडा ए मेरो प्यारा नभइदेऊ टाढा माया छ नि गाडा मेरो माया छ नि गाडा माया छ नि गाडा मेरो माया छ नि गाडा भनेपछि अब नायक नायिकातिर जान चाहिँ तपाईँहरूको माया निकै गाडा रहेछ होइन चलचित्र तपाईँको के पहिलो डेब्यू फिल्म हो त्यो के हो नायकबाट जानु यसमा चाहिँ डेब्यू नै हो मेरो फर्स्ट मुभी गर्दा कस्तो अनुभव भयो म त हिरो भएँ अथवा केही रमाइलो अथवा पान अथवा कस्तो फिल हुन्छ नि त पहिलोचोटि केही कुरा गर्दा यसलाई नेगेटिभ मात्रै भन्न खोजेको होइन कि मैले एउटा आफूलाई गर्वले छाती पनि खुल्छ कहिले काहीँ होइन कहिले कुनै नयाँ काम आफूले इन्ट्रेस्ट गरेको काम गर्न पाउँदा कस्तो फिल भयो तपाईँ
नया काम गर्न पाउँदाखेरि खुसी त लागेको छ हैन देखि सबै यौ पनि हुनुहुँदो रहेछ पक्खर हैन्सम पनि हुन्छ त्यस्तै हजुर नया काम गर्न पाउँदाखेरि एकदम एक हिसाबले खुसी नै त छु हैन तै पनि अब यसमा गर्न सकिन्छ सकिँदैन हैन अब दर्शकले खोजेको त्यो पुर्याउन सकिन्छ सकिँदैन भन्ने चाहिँ सुरुमा कसले अप्रोच गर्नुभयो तपाईँलाई के देखेर तपाईँ चाहिँ नायक हुन योग्य छु जस्तो लाग्यो तपाईँ आफैलाई चाहिँ सुरुमा कसले भन्नुभयो यसो तपाईँलाई खेलौँ भन्यो होला समथिङ होइन भन्नुभयो होला डाइरेक्टर साहबले अफर गर्नुभयो अथवा कसले अफर के भन्नुभयो सुरुमा कताबाट अप्रोच आयो नै अब हामी चाहिँ पहिला यस्तो थियो कि हामी सिरियलको काम गर्दै थियौँ यो दुनियाँ भन्ने सिरियलको काम गरिरहेको थियौँ हजुर त्यही क्रममा चाहिँ डाइरेक्टर साहबहरू त्यहाँ जानुभएको रहेछ अनि त्यही क्रममा चाहिँ डाइरेक्टर साहबले चाहिँ त्यो यस्तो काम गर्दैछौँ हामी यो काम गर्नु पऱ्यो भनेर भन्नुभएको कारणले गर्दाखेरि चाहिँ ठिकै छ गरौँ न त भन्ने एउटा हिसाबले चाहिँ गर्दै आइएको छ सिरियलमा खेल्यो केटोलाई एकैचोटि फिल्म खेलौँ भन्दा त सरप्राइज त भयो होला नि सपनामै छु कि जस्तो लाग्यो एक हिसाबले त्यो सोद्धाखेरि त सपना जस्तै पनि भइरहेको थियो मलाई होइन तर बिक्ने रहेछ होइन अहिले चाहिँ त्यस्तै बिक्ने जस्तो लाग्दै छ जस गर्न पाइएको छ होइन हजुर अब खुसी नै छौँ अब सङ्गीताजीको नि पहिलो डेब्यु मुभी हो हजुर पहिले नै हजुर कस्तो रह्यो त अनुभव भन्नु त भन्नाले अहिले त हुन त अन्तिम छायाङ्कन भएको छैन अझै निर्माण नै छ होला सर तर तैपनि यो मध्यान्तरसम्म नि एउटा अनुभव त पक्कै पनि बटुलिसक्नु भएको छ होइन कस्तो भइरहेको छ अनुभव एकदमै रमाइलो भइरहेको छ अनि दाइहरूसँग काम गर्नु डाइरेक्टर सरहरूसँग काम गर्न पाउँदाखेरि मुभीमा पहिलोचोटि काम गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ पहिला पनि सानोमा हिरोइन बन्छु भन्ने सपना थियो हजुर बच्चादेखि नै थियो अनि आज त्यही बच्चादेखि नै भएर नै आज हुन भएको छु अनि मैले भिजुअलहरू पनि गरिरहेको थिएँ अनि एक्कासी दाईहरूले चान्स दिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ ए सपना केको नाममा परिणत हुँदा एकदम खुसी लागेको छ होइन सुरुमा कसले कि हाम्रो डाइरेक्टर सरले अप्रोच गर्नुभयो अथवा कस तपाईँसम्म पुग्नको माध्यम चाहिँ के भन्यो सुरुमा म चाहिँ मैले भिजुअलहरू गरिरहेको थिएँ अनि दाइहरूले भिडियो गर्नुहुन्छ तपाईँ हजुर अनि दाइहरूले मन पराएर अनि चान्स दिनुभएको अनि गर्दैछु कस्तो हुन्छ हेरौँ गरे रमाइलो भइरहेको छ हजुर रमाइलो भइरहेको छ उहाँ के पेयर मिलाए जस्तो लाग्छ कपाल हजुर उहाँ कतिको ह्यान्डसम हुनुहुन्छ ह्यान्डसम त अब हिरो भइसकेपछि ह्यान्डसम हुनुहुन्छ नि हुनुहुन्छ भन्नाले तपाईँलाई अन्त यो फिल्ममा रियालिटीमा नजानु होला जीवन सुहाउने पात्र हो नायकको रूपमा हजुर कस्तो छ यो त्यो भन्नाले यो यो समग्र खेलिरहँदा यो भाव भन्नाले कस्तो रोमान्टिक खालको मुभी अथवा कस्तो छ तपाईँहरूको अफेयर कस्तो किसिमको हुन्छ भन्नु खोजेँ मैले जस्ट एउटा विद्यार्थीहरूको भएर हुन्छ कि अलिअलि सबै कुरा भन्नु पर्दैन सबै कुरा चलचित्र विद्यार्थीहरू तपाईँहरू दुवैजना विद्यार्थी हुनुहुन्छ होइन ठुलो हुन्छ नि लपट्टा ढोका त हुँदैन ल त्यो चाहिँ पछि नै हेर्छौँ ल थ्याङ्क यू हामी पनि हेर्छौँ तपाईँहरूले पक्कै बोलाउनु हुन्छ होला होइन अनि उहाँ हाम्रो अंशुजी तपाईँ त टिकटकमा पनि भाइरल हुनुहुन्छ होइन भाइरल भने के हो खास ल भन्नु अरूलाई बुझाउने परिभाषा भन्दा भाइरलको एउटा शब्द चाहिँ के होला त्यसको अर्थ भाइरल सबै भाइरल भाइरल भन्छन् नि के होला भाइरल भन्दा भाइरल भनेर अर्को पर्यापति शब्द के को रूपमा बुझ्न सक्छौँ होला हामी ठ्याक्कै भाइरल भन्दाखेरि चाहिँ सबैको आँखामा हुने तपाईँ सबैको आँखामा हुनुहुन्छ है अब त्यो अब नेगेटिभ पनि हुनसक्छ पोजिटिभ तरिकाले पनि हुनसक्छ म चाहिँ ठिकै छ पोजिटिभै गइरहेको छु अहिलेसम्म भाइरलै हो नि तपाईँ होइन भनेपछि एक सबभन्दा भाइरल भनेको आम जनमानसले बुझ्दा चाहिँ धेरै चिनिएको भन्ने अर्थमा चर्चित भन्ने अर्थमा बुझ्छौँ होइन त हामी तपाईँ चर्चितै हुनुहुन्छ होइन मैले भर्खर पनि हेरेँ हुन त तपाईँको एक दुईवटा अकल झुकल चाहिँ मैले देखाएको थिएँ झन् 2 लाख जति फलोवर रहेछ अझै मिलियनै पुगोस् फलोवर होइन टिकटकमा के छ तपाईँको चाहिँ भूमिका चलचित्रमा मेरो चाहिँ कान्छो हिरो भन कि उहाँहरूको नायक नायकको ल पार्न तपाईँले चिठीको यताउता म्यासेन्जर काम गर्नुभएको ओहो मैले त सही अड्कल लगाएको अहिले आधी फिल्म हेरेर जस्तो अनुभव भयो नि रमाइलो भइरहेको छ त्यो त्यो भूमिका पाउँदा सो तपाईँको पनि पहिलो यो डेब्यू हो यो भिडियो भन्नाले यो चलचित्रमा तपाईँ पनि पहिलोचोटि खेल्दै हुनुहुन्छ मेरो चाहिँ पहिलो कस्तो भन्दाखेरि उहाँले चाहिँ मलाई अफर गरेको म खासमा दाङले अफर गर्नु दाङको मान्छे हो अनि यहाँ काठमाडौँ मेरो फर्स्ट टाइम हो अनि उहाँले मेरो भिडियो हेर्नुभएको रहेछ उहाँलाई कस्तो लाग्यो होइन त्यसपछि उहाँले चाहिँ मलाई फोन गर्नुभयो कि आउनु पऱ्यो हाम्रो नयाँ मुभीमा स्टुडेन्ट मुभीमा तिमी पनि छौ भनेर
अब मेरो जस्तो मेरो उहाँले भनिरहँदा के भयो फिल भयो त एकैचोटि तपाईँ पनि आकाशबाट खसेर सुन्नु भयो म त एकदम सक थियो होइन कसैले प्र्याङ गरेको हुन्छ नि त आज होइन कहाँ होला भन्ने टाइपले अनि पछि कुरा गर्दै जाँदाखेरि रहेछ राति कि दिउँसो कल गर्नु भएको रातिको राति भने चाहिँ सपना जस्तो लाग्यो ठिक छ डाक्टर साहब उहाँको काम चाहिँ कतिको तपाईँ भन्नाले अहिलेसम्म गर्दै गर्दा मध्यवधि अथवा कति चरण पुगेको छ त्यो त हामी थाहा भएन उहाँको अहिलेसम्मको रोल प्ले गरिरहँदा कस्तो सन्तुष्टै हुनुहुन्छ एक्टिङमा चाहिँ मलाई एकदम खुसी लाग्यो म डाइरेक्टर साहबलाई यसैमा क्वेसन सोध्न चाहे अनसुनजी हुनुहुन्छ जो है भाइरल भइसक्नु भयो भाइरल नै त नभनौँ हामीले बनाएको बनायौँ अथवा दर्शकले बनाउनु भयो उहाँलाई धेरै मन पराइदिनु भयो त्यो आफू पपुलर हुन्छ यो फिल्म भनेर नै उहाँलाई लिनुभएको त होइन त्यस्तो त्यति सोचेर लिएको होइन मैले एक्टिङ देखेँ एक्टिङ मन पऱ्यो क्या मलाई यस्तो राम्रो एक्टिङ गर्ने अब लिएर आएर पनि गराएँ अझै मन पऱ्यो अब अगाडि बढ्ने मान्छेलाई पछाडि पार्नु त भएन अब हामी पनि अलिकति पहिल्यै दुःख गरेको भोगेको दुःख भोगेको हामीले जस्तो दुःख अरूले नपाओस् भन्ने हिसाबले अब उसको एक्टिङ देख्ने बित्तिकै मन पऱ्यो ल आउनुहोस् न हेरौँ एक्टिङ हेरौँ राम्रो लाग्यो भने गराउँ न मिलेर गर्ने चिज हो यो एउटाहरूले ताली बज्दैन स्टुडेन्ट भनेछ अब स्टुडेन्ट भन्ने बित्तिकै अब हामीलाई पनि सबैजना ग्यादरिङ चाहिन्छ ग्यादरिङ चाहिँदाखेरि अब सबैजना भएपछि अब सबैको सल्लाह लिएर यस्तो गरौँ उस्तो गरौँ भनेर हामीहरू सल्लाह पनि माग्छौँ भाइसँग पनि सल्लाह मागेको हो राम्रो गर्नुहुन्छ धेरै खुसी लागेछ भाइलाई भेट पहिलो भेट्दाखेरि पनि खुसी लागेछ उहाँको टिकटकमा जीवन्त अभिनय छ होइन त्यो मन पराउनुहुन्छ तपाईँले मलाई उसको एक्टिङ मन पऱ्यो क्या जुन एङ्गलबाट हेर्छु त्यो एङ्गलमा मनपर्छ क्या जस पछिल्लो समय त टिकटकबाटै मान्छेहरू होइन कलाकारिता क्षेत्रमा निको उदाइरहेछ होइन गायक हो नि होइन तपाईँ चाहिँ कसरी उदाउनु भयो गायक अलिकति भनिदिनु म चाहिँ सानै सुरुमा कुन गीत गाउनु भयो कसरी प्रोसेस गर्नु अलिकति म त सानैदेखि नै गीत गाउँथेँ होइन अब हामी एउटा ग्रामीण भेगबाट आएको मान्छे गीत गाउँदाखेरि त्यो खेतमा रोपाई गर्दाखेरि पनि गाउने हलो जोत्दाखेरि पनि गाउने होइन भेडा बाख्रा चलाउन जाँदाखेरि पनि गाउने त्यसरी चाहिँ गर्दा गर्दै गर्दा गर्दै अब सानसानो आइडल सुदूरपश्चिम आइडलबाट चाहिँ म त्यसमा चाहिँ पार्टिसिपेट भएर त्यसमा चाहिँ हल्का फर्स्ट रनर अफ भएँ होइन त्यसपछि चाहिँ मध्यपश्चिम आइडलमा पनि जितेँ मैले तिनवटा भन्नुभएको छ दुईवटा सबै त नगाउँ अर्को गीत चाहिँ पछि नै राख्नु हुन्छ हुन्छ मिठै रहेछ मायाको हाँसो 100% मेरो माया हो साँचो यो टकुरा भन्छ हल्का हल्का हाँसी देऊ न माया ते हाँसोमा फसेको छु हल्का हल्का हाँसी देऊ न माया ते हाँसोमा फसेको छु हो मिठै रहेछ मायाको हाँसो 100% मेरो माया हो साँचो यो टकुरा भन्छ हल्का हल्का नाची देऊ न माया त्यही कम्मरमा फसेको छु कति मिठो छ हाम्रो नायक नायिका त झन्डै उठेर उठिसकेका थिए झन् तै पनि अब अन्तर्वार्ता भएर अनि उहाँ हाम्रो हुनुहुन्छ नि अंशुजी टिकटकमा निकै भाइरलै हो है तपाईँले भन्नुपर्दा उहाँलाई अहिले अब टिकटक स्टार भइसकेपछि एक दुईवटा टिकटक पनि त गर्न लाउनु पऱ्यो कि यही चलचित्रको गीतमा गरौँ कि अथवा तपाईँले कुनै एकदमै सेन्टिमेन्टल एउटा दिनुहोस् उहाँले टिकटक गर्नुहुन्छ सर अनि हामी पनि एउटा दिउँला हुँदैन तपाईँ पनि दिनु सुन न उसले तिमीलाई मन पराउँछ बुझ न उसको कुरा तिमीहरू के कुरा गर्छौ के उसले मन पराउँछ तिमीले पनि मन पराउँछ नाटक किन गरिरहेको छ किन भाउ खाजी गरिरहेको छौ तिमीले उसले मन पराउँछ तिमीलाई थाहा छ तिमी पनि मन पराउँछौ अनि पहिला उसले प्रपोज गर्दा तिमीले रिजेक्ट गरेको होइन कि तिमी मन पराउँदैनौ भन उसले पनि तिमीलाई मन पराउँदैन कि होइन उसले मनदेखि चाहन्छ तिम्रो लागि कति केटीहरूलाई रिजेक्ट गरेको छ उसले यदि तिम्रो सम्पत्ति नै हेरेको थियो भने नि अरू केटी पनि थियो कि उसकोमा अरू पनि लाइन लागेको थिए उमा के कमी छ राम्रो छ जेन्टल छ पैसा कमाउँछ के कमी छ राम्रो ब्याकग्राउन्डको मान्छे हो राम्रो फ्यामिली छ के कमी छ र बस तिमीलाई मन पराउँछ त्यही पनि तिम्रो पछि लाग्छ
म तिमीलाई 100% ग्यारेन्टी दिन्छु कि उसले तिमीलाई मनदेखि माया गर्छ क्या, बुझ्यौ नि? मेरो साथी हो, मैले सानैदेखि नाङ्गै हिँडेको साथी हो, मैले चिनेको छु, तिमीभन्दा बढी मैले चिनेको छु मेरो साथीलाई। ऊ कहिले पनि कुनै केटीको लागि रोएको छैन क्या, तर अस्ति ऊ मसँग रह्यो क्या, उसले मेरो भावना बुझेन, हो मेरो फिलिङ्स बुझेन भनेर, बुझ्यौ नि? प्लिज यार, एकपटक म यो भन्दैन, एक्सेप्टै गर भन्दैन, बस उसलाई बुझ्न कोसिस गर, उसलाई बुझ्ने कोसिस गर, उसको फिलिङ्स बुझ, बस। त्यही पनि तिमीलाई नराम्रो लाग्दैन, केही समय देऊ, त्यही पनि ऊ नराम्रो लाग्छ, उसमा केही प्रब्लम छ जस्तो लाग्छ भने म तिमीलाई जबरजस्ती पनि गर्दैन कि उसैको हुनुपर्छ भनेर जबरजस्ती पनि गर्दैन, बस केही समय देऊ उसलाई, नत्र ऊ मर्छ यार तिमी बिना, मर्छ। पहिला कति राम्रो थियो, आजभोलि जहाँ टक्सी खान थालेको छ। आँसु नआए पनि आँसु आउने वातावरण लगभग बनिसकेको थियो, एकदम राम्रो छ, अझै गयो भने त्यो छ। अर्को याद छ तिमीलाई ती दिनहरू जब तिमी मेरो लागि रुने गर्थ्यौ, मैले छोडेर जान्छु भन्दा मलाई मार्ने धम्की दिन्थ्यो, तिमीले त सबै बिर्सिसकेछ, सबै कुरा, त्यो पहिलो भेट, तिम्रो फर्स्ट पर्पोज एसेप, तिमीलाई ह्याप्पी बर्थडेमा दिएको गिफ्ट, सबै कुरा याद छ। पहिला मभन्दा माया बढी तिमीले गर्थ्यौ होइन, ल मैले माने, पर्पोज मैले गरेको थिएँ, तर पछि बिस्तारै मलाई तिमी मन पर्न छोडिसकेको थियो, तर त्यस बेला तिमीले मलाई सम्झाएको थियौ, तिमीले मलाई बढी माया गरेको थियो, तर अहिले आएर छोडेर जाने कुरा गर्छ किन? म मान्छु म नराम्रो छु होला, मेरो ह्याबिट अलिकति चेन्ज भयो होला, तर तिमी मलाई बुझ्न त सक्छौ नि, मलाई सम्झाउन सक्छौ, मेरो गल्ती भयो भने मलाई गाली गर, मलाई मार, तर छोडेर जाने काम नगर प्लिज। पहिला तिमी मेरो लागि रुन्थ्यौ के, मैले केही गर्दा मलाई गाली गर्थ्यो, मैले नराम्रो गर्दा मलाई सम्झाउँथ्यो, गाली गर्थ्यो, तर खै त आज मेरो माया पक्कै कमी त भएन होला कि अरूको माया बढी भयो तिमीलाई? तिमी अहिले आएर भन्छौ कि तिम्रो ह्याबिट चेन्ज हुँदैछ, म तिमीलाई बुझाउन सक्दिनँ, के नाटक गरिरहेको तिमीले, के नाटक गरिरहेको, सिधै सिधै भन न, मेरो ह्याबिट पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ, म चेन्ज भएको छैन। यदि चेन्ज भएको छ भने तिम्रो मन चेन्ज भएको छ, तिमी चेन्ज भएको छ, यस्तो रिजन नदेऊ के मलाई। ओके, द्याट्स ग्रेट, वन्स अगेन, नो मोर, राम्रो गर्नुहुँदो रहेछ, पास भइसक्नु भएको छ, त्यसरी त राख्नु भएको छ। अब हामी कार्यक्रम पनि अन्त्यमा आइसकेका छौँ, धेरै लम्बे तान नगरौँ होइन सर, आफ्नो समय त्यस्तो पनि छ, धेरै लामो भिडियो भने दर्शकले पनि हजुर मेरो कस्तो थियो भन्दाखेरि, मैले सानैदेखि भिडियो बनाउँथेँ फेसबुकमा होइन, जस्तो हिन्दी डायलगलाई नेपालीमा भनेर बनाउँथेँ, एउटा सपना हुन्छ नि त सबैको, मेरो एक्टिङ एक्टर भन्ने सपना थियो। अब दाङमा त्यो फेसिलिटी छैन एक्टिङ क्लास, आई मिन मलाई लाइन थाहा थिएन कि अब कहाँदेखि मैले एक्टिङ करियर स्टार्ट गर्ने हो, सायद मलाई लाग्थ्यो मेरो सपना सपनामै बनेर टुट्छ होला जस्तो लाग्थ्यो क्या। तर कस्तो भन्दाखेरि, यदि म पछि राम्रो हुँदै गएँ या मेरो करियर बढ्दै गयो भने, यदि मलाई कसैले सोध्यो भने तपाईँको एक्टिङको गडफादर को भन्दाखेरि मैले करण अर्जुन सर भन्छु क्या, किनभने मान्छे काम खोज्न जान्छ, मान्छेले एक्सपिरियन्स माग्छ क्या, होइन त्यो एक्सपिरियन्सको चान्स जसले दिन्छ नि त्यो चाहिँ गडफादर हुन्छ क्या। जस्तो अब कुनै पनि ठाउँमा काम गर्ने जाँदा सुरुमा एक्सपिरियन्स माग्छ, एक्सपिरियन्स मागे कामैको नगरे मान्छेले के एक्सपिरियन्स लिएर जान्छ, जन्मजातै एक्सपिरियन्स भयो, एक्सपिरियन्स्ड भएर त आउँदैन होइन। ठिकै छ, तपाईँको तर्क एकदम ठिक छ, मलाई पनि त्यो लागिरहेको थियो तपाईँले भनिदिनु भयो। अब हाम्रो हिरो मनोज अनि हिरोइन सङ्गीता होइन, अरूको पनि त डाइलग, तपाईँहरूको पनि त डाइलग त सुन्नै पऱ्यो नि, रुनु भयो होला, कति ठाउँ हाँस्नु भयो होला, एउटा एकदम हिट डाइलग भनौँ त मनोजी फिल्म त खुसी, तिमीले मलाई यो अवस्थामा छोडेर गयौ भने तिमी पल पल तडपी तडपी रोइरहनेछौ, सम्झिरहनेछौ। मलाई लाग्दैछ तिमी कुनै बेला पनि म बिना खुसी हुनेछौ जस्तो लाग्दैन। खुसी ओइ खुसी, हेर न त्यहाँ उमरले हेरिरहेको छ नि तँलाई, के हो कुरो? त्यति मात्रै हो?
ल ठिक कतिको बजेटको वरिपरि तपाईँले यो फिल्म बनाउने सोच्नु भएको छ? खास त योभन्दा अगाडिको मुभीको रेसियोमै चल्ने त्यही 60 लाखसम्मको बजेट हो, त्योभन्दा बढी पनि हुनसक्छ, अब कम त हुँदै हुँदैन फिल्म अराउन्ड त्यतिमा छ, अब त्यही भएर अलिकति भर्गर टाइपको छ कि फाइलहरू पनि छ, खर्च आउँछ त्योभन्दा बढी बजेट जान सक्छ, त्यो भन्न मिल्दैन। राम्रै भोजन कीर्तन नै हुनु पर्यो फाइट गर्नको लागि, ठिकै छ। ल कहिलेसम्म निर्माण सम्पन्न हुन्छ र कहिले रिलिज हुने तयारी गर्नुभएको छ? हाम्रो के भन्छ भने अहिले लगभग कति पर्सेन्ट जति सकियो, आधा पनि भइएको छैन, आधाभन्दा अलिकति कमै भएको छ होइन, पुरै आधा भन्दा पनि मिल्दैन भन्छ। 78 साल नै नाग सिकियो नै नाग्दैन, हामीले 28 दिनमा 77 सालभित्रै रिलिज हुन्छ, महिनाको अलिकति भन्नु पर्छ। रिलिज त अब जब हले खोल्छ त्यही रिलिज हुने टाइम त अन्न पनि छ, यो कोरोनाको टाइममा प्रब्लम छ जताततै। मैले चाहिँ फिल्म चाहिँ यो 28 दिनपछि सिद्धापछि 1.5 महिनामा मैले 1.5 महिनामा म तयार गर्छु। कहिलेदेखि सुरु गर्नुभएको सुटिङमा चाहिँ? सुटिङ भन्नाले अब भयो, मुहुर्त चाहिँ हामीले दसैँ अगाडि गरेको थियौँ, त्यसमा हामीले एडिसन गरिएको थियो, अनि त्यसमा स्टप गरिएको थियो, अनि आउने बित्तिकै गर्नु सुरु भयो। लकडाउनकै बेला पनि हजुर एउटा सुटिङ गर्नुभयो? लकडाउनमा हामीले पर्मिसन दिएको थियौँ, हुन्छ कि हुँदैन हुन्छ भन्यो, ठिकै छ गरौँ होइन, हुँदैन भने त अब हामीले हाम्रो जबरजस्ती त हुँदैन, अब सबैले सुटिङ गरिरहेको छ नि, त्यही कारण हामी पनि त्यति ग्यादरिङ गरेको छैनौँ, किनकि ग्यादरिङ भनेको फाइटमा हुने हो, प्लस अब क्याम्पसको सिनहरूमा अलिकति ग्यादरिङ हुन्छ, त्यो चाहिँ अब एकचोटि एउटा आफ्नो त्यो फिक्स ठाउँमा लगेर खिच्ने सोचेछौँ। अब त्यति प्रब्लम त भएन, अब सरकारबाट पनि भएको छैन, यताबाट पनि भएको छैन, उताबाट पनि भएको छैन, अब कागज सागज सबै डकुमेन्ट दिइसकेपछि प्रब्लम नहुँदो रहेछ। पहिलाभन्दा जे होस् अहिले अलिकति सहज चाहिँ भयो होला है, पहिला अहिले त अलिकति खुला भइसक्यो, पहिला त बाहिर दिल्ली नै दिनु थिएन, प्रब्लम त थियो, अहिले अब लगभग सकौँ होइन, केही छ भन्नु तपाईँ? मेरो चाहिँ त्यही हो, अब धेरैजना चाहिँ स्टुडेन्ट मुभीको वेटमा हुनुहुन्छ, किनभने अब मलाई अहिलेसम्म धेरैजनाले मन पराउनु भएको छ, सो फिल्म पनि मन पराइदिनु होला, छिटै आउँछ स्टुडेन्ट लाइफ होइन मुभी, त्यही हो मेरो एक्टिङको करियर अब यही स्टुडेन्ट मुभीदेखि हुन्छ, त्यसैले मलाई यहाँ पनि धेरै धेरै माया चाहिएको छ, यसैले नै म अगाडि जाने या पछाडि झर्ने त्यहाँनिर चाहिँ थाहा हुन्छ, तर हार मान्नु भयो। यो स्टुडेन्ट मुभीलाई चाहिँ सबैजनाले हेरिदिनु होला भन्नु भन्छु होइन, आग्रह गर्छु। र अब यो मुभीमा फर्स्ट गर्दैछु मैले, सबैजनाले दर्शकहरूले मन पराइदिनु हुन्छ होला भन्ने मेरो आशा छ। मैले पनि यही स्टुडेन्ट मुभीलाई सबैजनाले माया गरिदिनु होला अनि सबैजनाले हेरिदिनु होला अनि यसमा यो गीत यो फिल्ममा स्टुडेन्ट लाइफ फिल्ममा चाहिँ मैले धेरै मिहिनेत गरेर गीत बनाएको छु र गाएको पनि छु होइन, स्टुडेन्ट मुभीको गीतलाई चाहिँ सुनेर प्रतिक्रिया दिनुहोला, अनि विशेष त यो गीतको अब सबै सङहरू चाहिँ सबै गीतहरू चाहिँ फिल्मको चाहिँ राम्रो नै छ होइन, तर पनि अब गीतको भावलाई बुझिदिनु होला, विशेष त अब मेरो आवाजलाई बुझिदिनु होला होइन, धेरै भयो धेरै वर्षसँग यो, तर पनि अब मैले चाहिँ यो गीतबाट चाहिँ केही हुन्छ कि भन्ने आशा पनि गरेको छु फिल्मबाट। म पनि आशा गर्छु कि यो आउँदै गरेको स्टुडेन्ट मुभीलाई सबैले माया गरेर हेरिदिनु होला, र यो स्टुडेन्ट मुभीमा मेरो पनि आवाज रहेको छ, र सबैले मेरो आवाजलाई पनि माया गरिदिनु होला, सबैले हेरिदिनु होला। गीत भन्दा बाहिरले बनाउँछ नि हजुर, लगभग सुटिङ त तपाईँले सकाइसक्न लाग्नु भयो होइन, केही समय पछाडि अब अर्कुलेपछि रिलिज हुन्छ भन्नु सबै हाम्रो टिमले सम्पूर्ण
टिमका साथीभाइले मलाई एकदम हेल्प गर्नुभएको छ होइन, जस्तै अंशु अंशु भाइ एकदम हेल्पफुल छन्, मनिष भाइ पनि हेल्पफुल छन्, तिनीहरू सबै सबै टिमलाई म टिमलाई भन्छु कि लाइटम्यानदेखि लिएर क्यामरामेनदेखि लिएर है सम्पूर्णलाई राम्रोसँग टिमलाई राम्रोसँग काम गरौँ। कस्तो हुन्छ जस्तै पहिला हामीले पहिला मिहिनेत गरेर राम्रो निकालेर भोलि राम्रो कसैले तपाईँलाई यो फिल्म किन हेर्ने त भन्यो भने तपाईँको जवाफ म त अब फिल्म किन हेर्ने भनेर भन्यो भने अब उसको इच्छा हो नि पहिलोबाट इच्छा मात्रै होइन केही सन्देश हामीले त मैले त के भन्न खोजेको भने अब उसको इच्छा हो हेरोस् नहेरोस् तर म के भन्न चाहन्छु स्टुडेन्ट लाइफ हेरेपछि के हुन्छ भने आफूले आफ्ना केटाकेटीलाई कुन तरिकाले हिँडाल्ने अब स्कुल पढाउँदाखेरि कुन चाहिँ जिम्मेवारी बोक्ने बच्चालाई छोडिदियो भने के हुन्छ बच्चाले पढाइ कसरी बिगार्छ यी चिजहरूलाई ध्यान दिनुपर्छ भनेर त शिक्षा दिन खोजेछौँ है। त्यो शिक्षाको लागि त भए पनि हेर्नुहोस् भन्न चाहन्छु हस् यहाँहरू सबै यो यो चलचित्र स्टुडेन्टको चलचित्र निर्माण हुँदैछ सबै चलचित्रको टिमलाई भन्नाले एक ढङ्गको शुभकामना दिन्छु फलोस फुलोस् यो चलचित्रले ट्रेन्डिङ पनि खाओस् होइन अब भनौँ न करोडौँ क्लबमा पनि पुगोस् हस् धन्यवाद यहाँहरू सबै।